नमस्कार, धर्म टेलिभिजन को संयुक्त समाचार में स्वागत छ। म मदन बराइली। सुरुमा आज को प्रमुख समाचार। ललिता निवास जग्गा प्रकरण का तीनजना आरोपी द्वारा सर्वोच्च अदालत में बंदी प्रत्यक्षीकरण को निवेदन दर्ता। आफूहरूलाई बिना शर्त रिहा गर्नुपर्ने माग। पशुपतिनाथ मंदिर को जलहरी का विषय में आपको कुछ सरोकार नभएको एमाले अध्यक्ष ओली को दावी। एमालेलाई बदनाम गर्न कसैले उक्त विषयलाई उचालेको ओली को तर्क। समाज रूपांतरण को अभिभारा पूरा गर्न धेरै लामो यात्रा तय गर्न बाँकी रहेको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी को भनाई। मुलुकलाई समृद्ध बनाउन संभावना को खोजी गर्नुपर्नेमा भण्डारी को जोड। मुस्लिम धर्मावलंबी को दोस्रो महान पर्व बकर ईद हर्षोल्लास का साथ संपन्न। देशभर का मस्जिद र ईदगाहमा मुस्लिम धर्मावलंबी को बाक्लो भीड। फिफा वरियतामा नेपाल एक स्थान तल झर्यो। नयाँ वरियतामा नेपाल 175 औं स्थानमा, वरियताको शीर्ष स्थानमा विश्व विजेता अर्जेन्टिना। समाचार अब विस्तारमा। ललिता निवासको जग्गा अनियमिततामा मुछिएका तीनजना आरोपीहरू सर्वोच्च अदालत पुगेका छन्। आफूहरूलाई गैर कानुनी रूपमा पक्राउ गरिएको दावीसहित धर्मप्रसाद गौतम, मीनबहादुर गुरुङ र सुधीर कुमार शाहले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको निवेदन दर्ता गराएका हुन्। उनीहरू तीनैजनाले आफूहरूलाई बिना शर्त रिहा गर्नुपर्ने माग राखेका छन्। हदम्याद सकिएको अवस्थामा आफूहरूमाथि कृत्यको अभियोगमा अनुसन्धान गर्न खोजेको उनीहरूको जिकिर छ। उनीहरू तीनैजनाको निवेदनमाथि शुक्रबार सर्वोच्च अदालतमा प्रारम्भिक सुनवाई हुनेछ। ललिता निवास जग्गा अनियमिततामा मुछिएकाहरूमध्ये 17 जनाले 15 महिना अघि नै सर्वोच्च अदालतबाट अन्तरिम आदेश लिएर बसेका थिए, जसमध्येका 3 जना पक्राउ परेकै दिन गत मङ्गलबार रिहा भएका हुन्। त्यही बाटो समाउन अरू आरोपीहरू पनि बन्दी प्रत्यक्षीकरणको निवेदन लिएर सर्वोच्च अदालत गएका हुन्। सर्वोच्च अदालत गएका मध्ये भाटभटेनी डिपार्टमेन्ट स्टोरका सञ्चालक मीनबहादुर गुरुङमाथि सरकारी कर्मचारीहरूलाई प्रलोभनमा पारी सरकारी जग्गा व्यक्तिको नाममा दर्ता गरेको आरोप छ। ललिता निवासको केही जग्गा उनी र उनी आबद्ध कम्पनीको नाममा आएको थियो। त्यो जग्गा उनले भाटभटेनीको भवन निर्माण गरेर त्यही आफ्नो गोदाम बनाएका छन्। उनीमाथि सरकारी सार्वजनिक जग्गा मस्यौट गर्ने कार्यमा बिचौलियाको भूमिका खेलेको आरोप छ। धर्मप्रसाद गौतम जग्गा प्रशासनका काम कारवाहीमा पोख्त रहेका कर्मचारी हुन्। उनले नक्कली कागजात तयार पार्न सहयोग गरेको 4 वर्ष अघि अख्तियारको अनुसन्धान प्रतिवेदनमा उल्लेख छ। आरोप अनुसार उनले नक्कली मोही बनाई उनीहरूको नाममा जग्गा सारिदिए बापत नातेदारको नाममा जग्गा घुस लिएका थिए। त्यस्तै पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाहमाथि जग्गा अनियमितताका लागि बिचौलियाको भूमिका खेलेको र राणा परिवारको नाममा जग्गा गएपछि पत्नी उर्मिला शाहको नाममा जग्गा नै घुस लिएको आरोप छ। जग्गा अनियमितता हुँदा तत्कालीन शाखा अधिकृत शाह भक्तपुर मालपोत कार्यालयमा शाखा अधिकृत थिए। उनले पत्नी उर्मिला शाहको नाममा 1 रोपनी 11 आना जग्गा लिएका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पशुपतिनाथ मन्दिरको जलहरीका विषयमा आफ्नो कुनै सरोकार नभएको बताएका छन्। बिहिबार चितवनको भरतपुर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै ओलीले जलहरी विषयमा आफ्नो सरकारले पशुपति क्षेत्र विकास कोषलाई पैसा मात्रै दिने काम गरेको भन्दै अन्य विषयमा आफ्नो कुनै सरोकार नभएको बताएका हुन्। उनले संसदमा एमालेलाई बदनाम गर्न कसैले यो विषयलाई उचालेको तर्क गरे। ओलीले पशुपतिमा कसैले सुन्नै खाएको भए पनि त्यो आफ्नो सरोकारको विषय नभएको उल्लेख गरेका छन्। ओलीले उद्घाटन र शिलान्यास गर्नेको नाम राख्ने गरिएको भए पनि यस विषयमा आफूलाई केही जानकारी नभएको जिकिर गरे। अलिक दिन त त्यसले पनि मार्केट पायो हो, क्या गजब भेटियो भनेर सञ्चार माध्यमहरूले पनि राम्रै मौका मिल्यो जस्तो गरेर खुदे पछि त्यो सुनै रहेछ भन्ने पनि थाहा भयो। कहाँ गयो पित्तलै चढाएपछि त 108 किलो सुन कहाँ गयो भन्ने र अलिक पछि 11 किलो सुन कहाँ गयो भन्ने रह्यो, त्यो त्यहाँ तौलिएपछि थाहा भयो होला। त्यो मेरो विषय हो र तपाईँहरूले मलाई सोध्यो
नामहरू लेखिया विषयहरू पनि आइरहेछ नि, व्यापक चर्चा भयो। पूर्वराष्ट्रपतिज्यूको नाम कुदेको भन्ने विषय आएको थियो। शिलान्यास गरेका उद्घाटन गरेका ठाउँमा शिलान्यास गर्ने उद्घाटन गर्नेहरूको नाम लेखा चाहिँ हुँदैन। सरकारी सम्पत्तिमा बनाएका भवनहरू आदि इत्यादि कसका नाममा छ? त्रिभुवन विश्वविद्यालय त्रिभुवनको निजी खर्चबाट बनाएको, अथवा वीरेन्द्र अस्पताल वीरेन्द्रको निजी खर्चबाट बनाएको, अरू विभिन्न त्यस्तै निजीबाट बनाएका हुन्थे। तर त्यहाँनिर त्यो त मलाई त थाहा हुने कुरा भएन नि, त्यो मैले थाहा पाउने कुरा हो, त्यो फोकसको नाम थियो। अर्को कुरो त्यहाँ त कठमाली विकास कसको नाम थियो होला, स्वाभाविक अस्वाभाविकको कुरै होइन त्यो, तपाईँहरूले त्यो आफै छानबिन गर्नुहोस् न, स्वाभाविक अस्वाभाविक हो। मसँग किन सोध्नुहुन्छ? मैले लगेर टाँसे हो त्यहाँ नाम, मलाई थाहा छ, मैले सोधेर टाँसे हो त्यो नाम। त्यस कारण तपाईँहरूले के बुझ्नुपर्छ भने हल्लाका पछाडि हल्का फुल्का ढुङ्गाले कुद्ने होइन, देश अप्ठ्यारो परिस्थितिमा छ, यसको अवस्थामा तपाईँहरूले गम्भीरतापूर्वक गम्भीर विषयहरू उठाउनु। पशुपतिमा चढाएको जमराजी भनिएका ठाउँमा भएको के रहेछ? झलहरीको सम्बन्धमा भएको के रहेछ? पित्तल चढाएको रहेछ, 11 केजी सुन खाएको रहेछ कसैले, खाएको भए पनि त मसँग त सम्बन्धित त विषय होइन नि त त्यो। ओलीले वर्तमान सरकार स्वार्थसँग अडिएको आरोप लगाएका छन्। अध्यक्ष ओली धान दिवसमा सहभागी हुन चितवन पुगेका हुन्। जननेता मदन भण्डारीको 72 जन्म जयन्तीका अवसरमा नेकपा एमाले र एमालेका भातृ संगठनहरूले विभिन्न कार्यक्रमको आयोजना गरेका छन्। जन्मजयन्तीका अवसरमा एमाले निकट नेपाल राष्ट्रिय भूतपूर्व सैनिक तथा प्रहरी संगठन नेपालले बिहिबार एमाले पार्टी कार्यालयमा मनोहरा खोला सफाई एवं वृहत वृक्षारोपण कार्यक्रमको आयोजना गरेको थियो। सो क्रममा एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टी कार्यालय च्यासलमा बरको बिरुवा रोपेका थिए भने मदन स्मृति चौतारीको उद्घाटन समेत गरेका थिए। अध्यक्ष ओलीले वर्तमान वातावरण संरक्षणमा वृक्षारोपणको महत्त्व रहेको उल्लेख गर्दै वृक्ष र मानवबीच अन्योन्याश्रित सम्बन्ध रहेको धारणा राखेका छन्। वृक्षारोपणको महत्त्वबारे मैले धेरै भनिरहनु पर्दैन। वृक्ष र हामी एकअर्कामा अत्यन्त अन्योन्याश्रित छौँ। वृक्ष बिना जीवन सम्भव छैन, वृक्ष बिना अक्सिजन पैदा हुँदैन। त्यसकारण वृक्षारोपणको कृषिको सन्दर्भमा होस् वा वनको सन्दर्भमा, जडीबुटीको सन्दर्भमा होस् अथवा अरू जलवायु आदिको सन्दर्भमा होस्, असाधारण महत्त्व भएकोले नै हामीले यस सन्दर्भमा वृक्षारोपण कार्यक्रमको छनौट गरेका हौँ। विक्रमसम्म 2009 असार 14 गते ताप्लेजुङको ढुङ्गे साँघुमा जन्मिएका भण्डारीको 2050 जेठ 3 गते चितवनको दासढुङ्गामा जीप दुर्घटनामा परि निधन भएको थियो। समीक्षा समाचारमा पालो रहेको छ छोटो विश्रामको, धर्म टेलिभिजन हेर्दै गर्नुहोला। 10 दिने टिबेट लासा तीर्थयात्रा पूजा एवं प्रवचन कार्यक्रम, मिति भदौ 4 गतेदेखि 13 गते 2080, August 21st to 30, 2023। नोटिस, श्रावण 8 गते अगाडि नै भिसाको लागि डकुमेन्टहरू बुझाइसक्नुपर्नेछ। तीर्थस्थलहरू लासा, चेपटाला प्यालेस, साम्यलाखाङ, साक्य मोनास्टरी, टसी लुन्पो मोनास्टरी, नोर्बुलिङ, सिगाचे, जोखाङ मोनास्टरी, ढेबुङ मोनास्टरी, सेरा मोनास्टरी, घादिन मोनास्टरी, दोर्जे डाक मोनास्टरी, जिदाङ, कम्बला माउन्टेन, करोरा ग्लेसियर, ज्ञानजे राज, गिरुङ। कार्यक्रमहरू तीर्थयात्रा, पूजा, छोक, मार्मी, मल्लम, मृतकहरूका मुवा, लुङ। सुविधाहरू, बसबाट यात्रा, डकुमेन्ट्री वितरण, 1 वर्ष टिभीमा डकुमेन्ट्री प्रसारण, फोटो वितरण। नोटिस, तीर्थयात्राको नाम दर्ताहरू भइरहेको छ। श्रावण 8 गते भन्दा अगाडि नै टिकट र भिसाहरूको सबै प्रक्रिया पुरा गर्नुहुन अनुरोध गरिन्छ। आयोजक बुद्धिस्ट टिचिङ एन्ड मेडिटेसन सेन्टर BTMC, मिडिया पार्टनर धर्म टेलिभिजन HD। सम्पर्क मोबाइल, व्हाट्सएप, भाइबर
+9 77 98 40 41 39 34 9849118562 जोरपाटी बौद्ध काठमाडौँ इमेल dharmatelevision@gmail.com वेबसाइट www.dharmatelevision.tv विश्रामपछि संयुक्त समाचारमा स्वागत छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले समाज रूपान्तरणको अभिभारा पूरा गर्न धेरै लामो यात्रा तय गर्न बाँकी रहेको बताएकी छन्। जननेता मदन भण्डारीको 72 जन्म जयन्तीका अवसरमा मदन भण्डारी फाउन्डेसनले बिहिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा भण्डारीले राजनैतिक रूपमा केही संरचनात्मक परिवर्तन भए पनि क्रान्ति सम्पन्न हुन बाँकी रहेको र समाज रूपान्तरणको अभिभारा पूरा गर्न पनि धेरै लामो यात्रा तय गर्न बाँकी रहेको बताएकी हुन्। उनले जनताको बीचमा गएर परिवर्तनलाई सुधार गर्दै मुलुकलाई समृद्ध बनाउन सम्भावनाको खोजी गर्नुपर्नेमा जोड दिएकी छन्। द्वारा लादिएको सबै प्रकारका शोषण र दमनबाट जनताको मुक्ति तथा बाह्य रूपमा नेपाली राष्ट्रियतामाथि आइपर्ने खतराको सामना गर्न देशभक्तिपूर्ण लोकतान्त्रिक आन्दोलनको नेताका रूपमा नेपालको कम्युनिस्ट आन्दोलन विकास भएको हामी देख्न सक्छौँ। विचार मा यस प्रकारको प्रष्टतालाई आत्मसात गरेकै कारणले नेपाली क्रान्तिको सिद्धान्तको रूपमा रहेको जनताको बहुदलीय जनवादले लोकतन्त्र र त्यसका आधारभूत मान्यताप्रति बलियो प्रतिबद्धता जाहेर गर्दै त्यसको विकासमा पनि ठोस योगदान गरेको छ। जनताको बहुदलीय जनवादका विशेषताहरू मध्ये राजनीतिक दलहरूबीचको प्रतिस्पर्धामा आधारित राजनीतिक प्रणाली एक महत्त्वपूर्ण विशेषता हो। वर्गीय विविधता भएको समाजमा विभिन्न वर्गलाई प्रतिनिधित्व गर्ने राजनीतिक पार्टीहरूको बीचमा सङ्गठित विचार कार्यक्रम र नीतिहरूको आधारमा प्रतिस्पर्धा गरेर जनअनुमोदन प्राप्त गरी शासनमा पुग्ने प्रणाली को जबजले वकालत गर्दछ। तसर्थ जबजले जनतासँग निरन्तर रूपमा जोडिएको जनताको सुख दुःखमा सदा साथमा रहेर उनीहरूको सेवामा समर्पित हुने राजनीतिक पार्टीले मात्र जनताबाट शासनमा रहन अनुमोदन गर्न सक्दछ। त्यस्तै एमाले अध्यक्ष केपी शर्मा ओलीले समानता र सामाजिक न्याय सहितको पूर्ण लोकतन्त्रका पक्षमा रहेको भन्दै अविचलित रूपमा समाजको रूपान्तरणको लागि अघि बढिरहने जिकिर गरेका छन्। उनले भोकमरी र गरिबी नहटेसम्म विकास र मानवाधिकारले कुनै सार्थकता नपाउने धारणा राखेका छन्। ओलीले विश्व कम्युनिस्ट आन्दोलन रक्षात्मक अवस्थामा पुगेका बेला नेता भण्डारीले नेपाली समाजको विशेषतामा आधारित जबजको सिद्धान्त ल्याएको बताएका छन्। आजको विश्वको सबभन्दा कुरूप चित्र के हो भने मानिस भोक भोकै मर्नु परिरहेको छ। यति उर्वर पृथ्वीमा मानिस भोक भोकै मर्नु परेको छ शोषणकारी प्रणाली व्यवस्थाका कारणले र न्यायोचित व्यवस्था स्थापना गर्न नसकिएका कारणले आज मानिस भोक भोकै मरेको अथवा भोक मरी छ दुनियाँमा। यो मानव जातिका लागि जहाँ जहाँ भोक मरी छ ती समाजहरूले गफ नगरे हुन्छ विकासका। विकास छ त केहीका लागि छ, एउटा केही अलिक सानै सेक्सन होला, भोक भोकै मरिरहेको छ। एउटा दाजुभाइ, एउटा दिदीबहिनी, एउटा बालबच्चा, एउटा बुढाबुढी, एउटा बिमारी भोकै मरिरहेको छ भने शक्तिका अहङ्कारका पछाडि दम्भ गर्नुको कुनै अर्थ छैन। पहिले त त्यो भोक मरी समाप्त हुनु पर्यो।
कार्यक्रममा मदन भण्डारी रूपान्तरण राष्ट्रिय नेतृत्व पुरस्कार हेटौँडा उपमहानगरपालिका 4 प्रतिभा नगर मकवानपुरकी निरुकुमारी मगरलाई र मदन भण्डारी राष्ट्रिय पुरस्कार सोलुखुम्बु सोलु दुधकुण्ड नगरपालिका 4 फाप्लो निवासी डाक्टर मिङमार ग्याल्छेन शेर्पालाई प्रदान गरिएको थियो। पुरस्कारमा जनहीरू 1,00,000 नगद सहित सम्मान पत्र रहेको छ। मुस्लिम धर्मावलम्बीको दोस्रो महान पर्व बकर ईद ईदुल जुहा देशभरका मस्जिदमा नमाज पाठ गरी मनाइएको छ। ईदुल फितर अर्थात् रमजान पर्वको 70 औं दिनमा बकर ईद मनाउने धार्मिक विधि छ। मुस्लिम धर्मावलम्बीले बिहानै स्नान गरी नजिकैको मस्जिद वा ईदगाहमा गई सामूहिक नमाज पढेका छन्। नमाज पढिसकेपछि एक आपसमा शुभकामना आदान प्रदान गर्ने विधि छ। यस अवसरमा दरबार मार्ग स्थित नेपाली जामे मस्जिद काश्मीरी मस्जिद लगायत देशभरका मस्जिद र ईदगाहमा मुस्लिम धर्मावलम्बीको भिड लागेको थियो। हिजरी सम्मत अनुसार 1439 वर्ष पहिले अल्लाहको आदेशमा इब्राहिमले आफ्ना छोरा इस्माइल अलेह सलामलाई बलिदान गर्न तयार भएको सम्झनामा यो पर्व मनाउन थालिएको हो। यस पर्वका अवसरमा मक्का मदिना जानु शुभ मानिन्छ। गृह मन्त्रालयले आते जाते विमान टिकटको व्यवस्था गरी हज यात्रा गराउने गरेको छ। यस पर्वमा अल्लाहलाई खुसी पार्न मुसलमानले धर्मले जायज मानेका जनावरलाई कुर्बानी बलि दिएका छन्। कुर्बानीको मासु 3 भाग बाँडी वितरण गरिन्छ। 1 भाग गरिब एवं विपन्न परिवारलाई, अर्को 1 भाग आफ्ना आफन्त तथा इष्टमित्रलाई र तेस्रो भाग आफैले खानुपर्ने मुस्लिम धार्मिक मान्यता रहेको छ। संयुक्त समाचारमा पुनः पालो रहेको छ छोटो विश्रामको। धर्म टेलिभिजन हेर्दै गर्नुहोला। 10 दिने टिबेट लासा तीर्थयात्रा पूजा एवं प्रवचन कार्यक्रम मिति भदौ 4 गतेदेखि 13 गते 2080 अगस्त 21-30, 2023। नोटिस श्रावण 8 गते अगाडि नै भिसाको लागि डकुमेन्टहरू बुझाइसक्नु पर्नेछ। तीर्थस्थलहरू लासा, चेपटाला प्यालेस, साम्यलाखङ, साक्य मोनास्टरी, टासी लिम्पो मोनास्टरी, नोर्बुलिङ, सिगाचे, जोखाङ मोनास्टरी, ढेबुङ मोनास्टरी, सेरा मोनास्टरी, घादिन मोनास्टरी, दोर्जे डाक मोनास्टरी, जिदाङ, कम्बला माउन्टेन, करोरा ग्लेसियर, ग्यान्जे, राज, गिरुङ। कार्यक्रमहरू तीर्थयात्रा, पूजा, छोक, मार्मी, मल्लम, मृतकहरूका मुवा, लुङ। सुविधाहरू बसबाट यात्रा, डकुमेन्ट्री वितरण, 1 वर्ष टिभीमा डकुमेन्ट्री प्रसारण, फोटो वितरण। नोटिस तीर्थयात्राको नाम दर्ताहरू भइरहेको छ। श्रावण 8 गतेभन्दा अगाडि नै टिकट र भिसाहरूको सबै प्रक्रिया पुरा गर्नुहुन अनुरोध गरिन्छ। आयोजक बुद्धिस्ट टिचिङ एन्ड मेडिटेसन सेन्टर बिटिएमसी, मिडिया पार्टनर धर्म टेलिभिजन एचडी। सम्पर्क मोबाइल, वाट्सएप, भाइबर +9 7 7 9 8 4 0 4 1 3 9 3 4 9 8 4 9 1 1 8 5 6 2। जोरपाटी बौद्ध काठमाडौँ। इमेल dharmatelevision@gmail.com। वेबसाइट www.dharmatelevision.tv। विश्रामपछि संयुक्त समाचारमा पुनः स्वागत छ। पेसा व्यवसाय सञ्चालन गर्ने वातावरण बनाउनु पर्ने माग राख्दै यातायात व्यवसायी तथा चालकहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। बिहिबार काठमाडौँको कलङ्की, स्वयम्भू, बालाजु लगायत चक्रपथ क्षेत्रको सडकमा यातायातका साधनहरू तेर्साएर उनीहरूले प्रदर्शन गरेका हुन्। सरकारले स्वदेशमा नै काम गर्ने वातावरण बनाउनु पर्ने, बैङ्कको ऋण तिर्ने म्याद 1 वर्ष थप गर्नुपर्ने, 20 वर्ष पुराना गाडी हटाउने सरकारको निर्णय खारेज हुनुपर्ने लगायतका माग उनीहरूले राखेका छन्। प्रदर्शनमा सहभागीहरूले यातायात क्षेत्रलाई राज्यले महत्त्व नदिएकै कारण आफूहरू
विभिन्न समस्या झेल्न बाध्य भएको गुनासो गरेका छन्। आफूहरूको माग र मुद्दाका बारेमा पटक पटक राज्यका विभिन्न निकायमा कुरा राख्दा पनि कुनै सुनवाई नभएको उनीहरूको भनाइ छ। यातायात व्यवसायी तथा चालकहरूको आन्दोलनका कारण सो क्षेत्रको यातायात बिहिबार दिनभर प्रभावित भएको थियो। प्रत्येक वर्ष झैँ यस वर्ष पनि असार शुक्ल एकादशीको दिन घर घरमा तुलसीको बिरुवा सारिएको छ। एक महिना अघि ज्येष्ठ शुक्ल एकादशीका दिन घर घरको तुलसी मुठमा राखिएको दलको बिरुवा यस दिन मुठमा सारिन्छ। सनातन वैदिक परम्परा अनुसार तुलसीलाई विष्णुको प्रतीकका रूपमा मानिन्छ। यस दिनदेखि कार्तिक शुक्ल एकादशीका दिनसम्म तुलसीको विशेष पूजा हुन्छ। असार शुक्ल एकादशीदेखि कार्तिक शुक्ल एकादशीसम्म चार महिना भगवान विष्णु क्षीरसागरमा शयन गर्नुहुने भएकाले हरिशयनी एकादशी भनिएको संस्कृतिविदहरूको भनाइ छ। हरिशयनी एकादशीका अवसरमा राजधानीको बुढा नीलकण्ठ उपत्यकाका चार नारायण लगायत देशभरका नारायण एवं विष्णु मन्दिरमा भक्तजनको भिड लागेको थियो। वैज्ञानिक रूपमा पनि बढी अक्सिजन पाइने प्रमाणित भएको तुलसी विभिन्न रोगका लागि औषधिका रूपमा समेत प्रयोग गरिन्छ। तुलसीको मोठ भएका स्थानमा रोग सार्ने विषालु प्रकारका कीटाणु नआउने विश्वास समेत गरिन्छ। चार महिनासम्म विधिपूर्वक पूजा आराधना गरिएको तुलसीलाई कार्तिक शुक्ल एकादशी अर्थात् हरिबोधनी एकादशीका दिन दामोदरसँग विवाह गरिदिने वैदिक विधि छ। फिफा वरियतामा नेपाली राष्ट्रिय पुरुष फुटबल टोली एक स्थान तल झरेको छ। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले आज बिहिबार सार्वजनिक गरेको नयाँ वरियतामा नेपाल एक स्थान तल झर्दै 175 स्थानमा पुगेको छ। नयाँ वरियतामा नेपाल 959 अङ्कका साथ 175 स्थानमा छ। यसअघि नेपाल 174 स्थानमा रहेको थियो। भारतमा भइरहेको साफ च्याम्पियनसिप फुटबलमा नेपाल समूह चरणबाटै बाहिरिएको थियो। नेपाल पहिलो खेलमा कुवेतसँग 3-1 र भारतसँग 2-0 गोल अन्तरले पराजित भएको थियो भने समूह चरणको अन्तिम खेलमा पाकिस्तानलाई 1-0 गोल अन्तरले हराएको थियो। दक्षिण एसियामा भारत 100 स्थानमा रहँदै सबैभन्दा अगाडि छ। यस्तै मालदिप्स 154, अफगानिस्तान 157, भुटान 184, बङ्गलादेश 192, पाकिस्तान 201 र फिफाको निलम्बनमा रहेको श्रीलङ्का 207 स्थानमा छ। विश्ववरियतामा विश्व विजेता अर्जेन्टिना शीर्ष स्थानमा रहँदा फ्रान्स दोस्रो र ब्राजिल तेस्रो स्थानमा छन्। यस्तै इङ्ल्यान्ड 4, बेल्जियम 5, क्रोएसिया 6, नेदरल्यान्ड्स 7, इटाली 8, पोर्चुगल 9 र स्पेन 10 स्थानमा छन्। आजको लागि संयुक्त समाचार सकियो। धर्म टेलिभिजन हेर्दै गर्नुहोला र थप समाचारको लागि हाम्रो वेबसाइट www.dharmatelevision.tv लगइन गर्नुहोला। साथै हामीलाई फेसबुक र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। त्यस्तै मोबाइल एप्लिकेसन धर्म टेलिभिजन र आइपिटिभीमा पनि हेर्न र सुन्न सक्नुहुनेछ।